आफ्नो हरकतले रवि लामिछाने छाने आएका छन् नि त नत्र प्रचण्डले चितवनलाई व्यवस्थित गरिदिएको भए रवि लामिछानेको त मतदाता नामावलीमा नाम छैन छैन नामसम्म ना ना, नाम छैन ना चितवनमा अनि त्यस्तो मान्छेले कसरी चितवन नगर चाहिँ ओभरवेल्मिङ मेजोरिटी ल्याउँछ त त्यो सम्भावना होइन नि तर त्यो बेच त यिनीहरूले नै बनाइदिएका हुन् इलाका तेरो धमाका मेरो भने जस्तो जस्तो अब यिनीहरूको व्यवहारको प्रतिक्रिया त उनीहरूलाई जनता क्रुद्ध भइरहेछन् होइन यिनीहरू त जहाँ पनि खान पाए त यिनीहरू त खाइदेऊ न हो खानको लागि यिनीहरूले राजनीति गरेको भन्ने कुरा त नाङ्गै भइसक्यो नि अब खाउ प्रसाद खाउ प्रसाद हुनु यिनीहरू त उनीहरूका छोरीबुहारीले चाहिँ वरियतामै बस्नु नपर्ने अनि दुनियादारका छोराछोरीले चाहिँ सहिलै हुनुपर्ने त यो त जनताले हेरिरहेछ नि त आउने निर्वाचनमा जुन अहिले उन्नाइस छ घटेर प्रचण्डको म अहिले यहीँ लेखेर दिन्छु दस हुन्छ पहिला च्यातेर छोरी जितायो होइन त्यसपछि राष्ट्रिय तहका सबै नेताहरू त्यहाँ थुपारेर त्यो गरे आफू त्यहाँ भाग्नु पर्यो यो सबैको क्युमुलेटिभ इफेक्ट उनको व्यक्तित्वमा परेको हो नि त काठमाडौँमा राजधानी उपयुक्त छैन कुरा सत्य हो भरतपुर लगेर हुन्छ त थाम्छ त भरतपुरले अब जस्तो तर सिकाएको त यिनीहरूले नै हो नि प्रचण्ड म जङ अर्को जनयुद्धको लागि तयार छु जङ्गल जानको तयार छु भन्दै विप्लवले चाहिँ त्यो सिडिओ र न्यायाधीशलाई ती मारिदिनु पर्ने भने ए जे भने नि हुँदो रहेछ भन्ने लाग्यो बालन साल बजाइदिए खालि रवि लामि च्यानल निषेध गरेर मात्रै त समस्याको समाधान हुँदैन यसको प्रतिक्रिया उनीहरूले नै भोट हालेको छैन अनि हामीलाई चाहिँ दपेटा दिएर हुन्छ आफैले आफैलाई भोट हालिरहेको छैन किनभने यिनीहरूको व्यवहार यो गलत हो भन्ने कुरा त घरकै नर, मान्छेलाई पनि लागिराख्या छ तपाईँले गरेको काम ढिलो होला तर नराम्रो काम हो भने ढिलो होला तर दण्डित हुनुपर्छ गीताको सार चाहिँ यो हो गलतको परिणाम कहिलै सही आउँदैन त एकदिन भोग्न पर्छ यस कहिल्यै गलत कामको परिणाम सही आउँदैन यत्रो जनयुद्ध बेचेर खान पाउँछौ भनेर गुरिल्लाहरूले त्यहाँ रेस्टिट गर्नु पर्दैन चाहिँ कुपन्डोल हाइटको बिल्डिङ नक्सै पास छैन अब यहाँ नगरपालिका चाहिँ डोजर चलाएर हिँड्छ उसको हिम्मत छ भने त्यहाँ डोजर चलाओस् न त चलाउँछ त डोजर त्यहाँ कडा प्रतिस्पर्धा हुने पनि त जस्तो स्वर्णिमले त काङ्ग्रेसकै भोट काट्ने भए काट्दाखेरि त अनि फाइदा कसलाई हुने भयो त भन्दा खनाललाई त यिनका ज्वाइँहरूलाई पनि त्यही किसिमको सुविधा अवसर मिल्ने जो प्रभावशाली नेतृत्वको ज्वाइँ होइन सम्धि होइन छोरो होइन त्यसले चाहिँ कहिल्यै मौका नपाउने अभ्यास त यही छ नि त अहिले प्रदेश एकमा पनि प्रचण्डको ज्वाइ त मन्त्री भइसकेको भन्ने छ छोरी एउटी चितवनमा देखिरहेको छ अर्की बुहारीलाई त्यहाँ बनाइने अब अनि श्रोणिम वाग्लेहरूलाई चाहिँ सबै सुरेन्द्र केसी त हुँदैनन् नि स्वागत छ डक्टर धन्यवाद अब राजसपाले दुई करोड प्रकरणमा मुछिएका उसलाई चाहिँ कारवाही गरौँ तर यो कारवाही मिल्दैन भनेर बजारमा फेरि अर्को खालको एउटा हल्ला फैलिन थालेको छ के हो यो त्यो चाहिँ यो आधिकारिकता नटेकिकन बोल्ने जुन हचुवा एउटा संस्कार छ नेपालीहरूको त्यो हो वास्तवमा दल सम्बन्धी जो व्यवस्था र नियम हो सोअनुसार ढाका कुमारलाई कारवाही गर्न नमिल्ने स्थिति देखिँदैन भनेको राजनीतिक दल सम्बन्धी एनले पार्टीले कारवाही गर्यो भने सांसद पद गयो सिद्धि तर फेरि सर्वोच्चमा त हुन्छ अघिल्लोचोटि एमाले पार्टीले कारवाही गर्दा फेरि सर्वोच्च गएर दसजनाको सर्वोच्च अदालतले रोक दियो सभामुखले पनि त्यसलाई प्रक्रिया अगाडि बढाएनन् अहिले त्यस्तो केही हुनसक्छ त्यो त हुनसक्ने भयो न्यायका नौसिंह भनेको त्यही नै हो अब यो सर्वोच्च त्यसमा पनि यस सर्वोच्च अदालतको त विश्वसनीयता केही पनि छँदै छैन कानुन व्यवसायहरू पनि पार्टीका झोले कार्यकर्ता छन् अहिले मैले नेपालमा कानुन व्यवसाय पनि देखाएको छैन यदि कानुन व्यवसाय हुन्थ्यो भने रवि लामी छानेको त्यो हालतै हुँदैन थियो यदि रवि लामी छानेको त्यो हालत हुँदैन थियो भने नेपालको राजनीतिले यो कोर्स लिँदै लिँदैन थियो त्यस कारण यस्ता किसिमका मान्छेको कुरा चाहिँ अब मलाई हुनु त ठु जान्ने हुँ भन्छ भन्छ नि बजारे थाङ्नाहरू तर मेरो विचारमा त्यसको आधिकारिकता छैन सिद्ध तर अब अदालतमा त जानी अदालतमा अदालतको व्याख्या अन्तिम हुन्छ उसले त जे पनि गर्न सक्ने भयो जस्तो अब लेमेनलाई पनि थाहा छ के भने शक्ति सन्तुलनको सिद्धान्त अनुसार कार्यपालिका व्यवस्थापिका न्यायपालिकाका प्रमुखहरू एउटै हुँदैन तर यहाँ त प्रधान न्यायाधीश प्रधानमन्त्री भएर बसिदियो अदालतले नि फेरि ठ्याक्कै कानुनमा जे छ त्यो पनि नगर्न सक्छ त्यही त उसलाई व्याख्यातिर जान्छ यही ओलीकै सरकार परमादेशद्वारा ओलीलाई दण्डित गर्न सक्ने हो जुनसुकै दण्ड दिए पनि मेरो विचारमा कम्ती हुन्थेन तर शेरबहादुरको सरकार गठन गर्ने ठाउँ त सर्वोच्च त होइन नि त मेरो विचारमा राष्ट्रपतिको आदेशलाई पनि अन्यथा व्याख्या गर्नु अदालतको नैतिक दायराभन्दा बाहिरको कुरा हो तर गरिदियो एउटा नजिर चाहिँ अदालतमा अघिल्लो वर्षको चाहिँ के छ चा भने गण्डकी प्रदेशमा कृष्ण थापा भन्ने जो राष्ट्रिय जनमोर्चाका सांसदलाई चाहिँ त्यहाँ पार्टीको ह्विप विपरीत एमालेका मुख्यमन्त्रीलाई समर्थन गरेको भनेर कारवाही गरौँ पार्टीले पछि सर्वोच्च अदालतले पनि त्यसलाई सदर गरिदियो होइन पार्टीको ह्विप विपरीत त जान पाइँदैन त्यो सत्य हो त्यो ह्विप र यो फरक हो पार्टीले कारवाही अन्तिममा त पार्टीले हो अनि यहाँ त पार्टी भने दल सम्बन्धी नियम जे छ त्यही हो त्यहाँ चाहिँ के छ भनेदेखि दलले कारवाही गर्न चाहँदाखेरि कारवाही गर्न सक्छ ऊ सांसद रहँदैन त्यो हो पनि किनभने दलको सम्पत्ति हो नि यो त त्यसै पनि समानुपातिको होइन न ऊ प्रत्यक्ष उम्मेद्वार हो न केही हो केही पनि त होइन दलको आफ्नो कब्जामा आएको सम्पत्ति आफ्ना कार्यकर्ताको बिचमा वितरण गर्ने पदलाई चाहिँ समानुपातिक भनिन्छ त्यसैले कसैले स्वास्नी बनाएको हुन्छ कसैले सम्धि बनाएर हुन्छ कसैले विनोद चौधरी बनाइरहेको हुन्छ कसैले माफिया ठेकदार बनाएको अनि बनाइरहेको त्यो त हामी देखिरहेको छ बजारका थाङ्नाहरू त्यो किन बुझ्दैनन् म बुझ्दै बुझ्दिँ यो भनिदियो भने भन्छन् अब यो सत्य भन् जनताको भाषा बोलिदिनु परेन प्रचण्डको महिनै पछि सरकार अदल बदल बेसी होइन त्यो वेश्यावृत्ति यहाँ पो के हो कसो भन्ने छ राति राति यहाँ पनि सबै वेश्यावृत्ति नगर्ने पुरुष होला जस्तो लाग्दैन मलाई सोच्यो भने पनि शास्त्रले के भन्छ भने तपाईँले कुनै महिलालाई सोच्नुभयो भने पनि सक्यो भन्छ शास्त्रले चाहिँ अनि त्यस्तो नगर्ने पुरुष होला त यहाँ तर पश्चिमी मुलुकमा चाहिँ के छ भने बेसियाहरूको पनि राम्रो इज्जत छ उनीहरू रातिमा नै हैसित राख्छन् कहाँसम्म उनीहरू गर्छन् भन्ने कुरा अहिले ट्रम्पको काण्डले देखाइराखिएको छ त्यो त पर्न स्टार हो नि त्यो त एउटा पोर्न स्टारलाई चाहिँ प्रयोग गरेको हो चाहिँ ट्रम्पले त्यसमा अन्यथा गरेको हुनाले अहिले ऊ छिँडीमा जानु पऱ्यो अब यहाँ त छिँडीमा जानुपर्ने मान्छे मान्य भएर हिँडिरह हुन्छ अनि यो भएन त भनिदिनु पऱ्यो नि त तर बजारका थाङ्नाहरू कुरै बुझ्दैनन् कहिल्यै बुझ्छन् यिनीहरू म त्यो एक थाहा पाउँदिनँ के अब भनेको त्यो ढाका कुमारलाई केले फेरि बलिको बोको बनायो पार्टीले पनि भन्छन् को टिमको खुलासा गर्छु भनेर अलि चेतावनी शैलीमा दिएपछि रविले पनि वान टु वान भेटे लगायतका अनेक चर्चाहरू बजारमा छन् त्यो के हो त त्यो सबै सत्य हो बलिको बोको बनेकै कुरा हो तर बोको को हुन्छ त जुन बोको बाँधेर बलिमा पुर्यायो त्यही बोको हुन्छ अब यिनी पनि ल्याउने त्यो बाटामा को दुःख गरे त्यो के आखिर हुन्छ त सर एउटाले ल्याएर बिचरा ल अब तपाईँ बोकोकै कुरा हेर्दा कति चाहिँ मेहनेतबाट बच्चा जस्तो पालेको हुन्छ त्यो बोको पाठो बच्चालाई त त्यसो गरी गरिकन चाहिँ त्यो बच्चालाई हुर्काउँछन् तर त्यसलाई पनि त आखिरी पठाउनु पर्ने त कि दसैँको खसी हो कि मन्दिरको बलि हो यही नै हो नि त तर जे गरे पनि आखिरी कोपमा त त्यही बोको पर्यो नि त अब यहाँ जुसुकैले पठाएको छ रविले नै होस् कोरले नै होस् उसले आफै पनि गरेको हुनसक्छ फेरि त्यो तर बलिको बोको त भयो नि त यो त सत्य हो पैसा नबुझाइकन पद पाइन्न भन्ने यो अरू जुन स्थापित दलहरूमा थिए त्यो चाहिँ राष्ट्रसभामा पनि स्थापित गर्न खोजे होइन अब त्यो त आम प्रवृत्ति हो होइन अब मैले पहिल्यैदेखि भनिआएको नियुक्तिका तिनवटा आधार छन् भनेर नाता पैसा बेविचार होइन अब खुल्लम खुल्ला यो भइआएको भनिआएको त्यो लक्ष्मी गोल्सा भन्नेले एमालेको हकमा मैले अहिलेसम्म साढे सात करोड बुझाइसकेको छु भनेको छ तिमीहरूलाई अप्ठ्यारो लाग्छ भने साढे सात करोड बुझाउनु तिम्रो सांसद पद फिर्ता लैजानु भनेर खुला च्यालेन्ज दिन एमाले चुप फेरि सात करोड बुझाउँछन् फेरि राज्यको नीतिगत तहमा चाहिँ चेन्ज गराएर फेरि अरबौँको फाइदा लिन्छन् व्यापारीको त त्यो हुन्छ नि होइन त्यो त तपाईँ फाइदा नहुने भने त तपाईँलाई फाइदा नहुने भने मलाई अदरवाद पनि बसाउनु हुन्न नि देखि कुरा छ नि मलाई फाइदा नहुने भने म पनि आउँदिनँ त्यो पद मात्रै होइन तिनीहरूले राज्यका ती नीति नीतिगत निर्णयमा खेलेर अर्बौँको फाइदा लिन्छन् त्यही त भनेको उसले त्यो सात करोड नै डबल पार्नलाई बुझाएको हो नि त विनोद चौधरीले बिना रिटर्न अनि त्यो पदमा आफूलाई पुर्याएको होला त अब अहिले फलस्वरूप देख्नुभयो चाहिँ कुपन्डोल हाइटको बिल्डिङ नक्सै पास छैन अब यहाँ नगरपालिका चाहिँ डोजर चलाएर चा। हिँड्छ उसको हिम्मत छ भने त्यहाँ डोजर चलाओस् न त चलाउँछ त डोजर त्यहाँ खालि डोजर कहाँ चल्छ भने सुकुमवासी गरिबका मकैका ढालामा त त्यो देखिरहनु भएको छ नि किन त भन्दा यो राज्य को चरित्र नबुझेपछि यो अन्य उत्पन्न भएको डोजर चाहिँ छाया सेन्टर पनि अवैधानिक भन्ने छाया सेन्टरमा पनि अहिलेसम्म चलेन अब गरिबका छाप्रा छाप्रीहरू सबै भत्काइसके होइन अब आ... सरकारी भएको हुनाले काठमाडौँ मलको पनि सञ्चय कोषको बिल्डिङ भएको हुनाले त्यहाँ पनि डोजर लाइयो तर जुन माफियाका ओगटेर बसेका छन् तिनमा त कहीँ लाइएको छैन लाग्दैन पनि त्यो काहीँ पनि लाग्दैन किनभने राज्य भनेकै कमजोर विरुद्ध लक्षित हुन्छ उसलाई नियम लाग्छ ऐन लाग्छ कानुन लाग्छ तपाईँ बहुविवाह गर्नुहोस् त लो अस्ति एउटा सुब्बाको देखा पऱ्यो नि त करोडौँको भ्रष्टाचार चारो विश्वास नि भन्ने पुष्टि भयो अब यहाँ एउटा दलितले बहुविवाह गरोस् त उसले जेलमा जानुपर्छ सा। मेरो सालो जेलमै छ बहुविवाह गर्यो भनेर दुई टिपिया दुई टिप अब चाड छ चाडा गऱ्यो ऊ चाहिँ भाले भएर चाहिँ अरबपति भएर हिँडिरहेछ अब भने यो कानुन भने कमजोरलाई लाग्ने हो त्यस कारण बलियालाई कानुन लाग्दै लाग्दैन तपाईँ ज्यान मार्नुहोस् केही फरक पर्दैन कहीँ उसले मारेको छैन त ज्यान अब यहाँ नाम लिनु ना। हुँदैन फेरि लखेड्छन् अवधि नपुग्दै पनि निक्लेर छन् ज्यान मारेकाहरू त्यो त त्यस्ता त ऊ रञ्जन कोइरालाकै तपाईँ त्यही अदालतले चाहिँ गरिदिएको होइन आठै वर्षमा जबकि त्यस्तो केसमा दस वर्ष वर्षभन्दा मुनि पुनरावलोकन नै गर्न पाइँदैन भन्ने कानुनी व्यवस्थाले चाहिँ बजाइदिए चोलेन शमशेरले तर प्रश्न के आयो भने चाहिँ जुन त्यो संसदीय सुनवाई समिति हो वा त्यो छानबिन समिति हो यो महाअभियोग सम्बन्धी सम्बन्धमा स्पष्टीकरण दिन जाँदा चोलेन शमशेरले स्वविवेकीय अधिकार न्यायाधीशलाई दिएको छ त्यो अधिकारको प्रयोग गरेर मैले रन्जन कोइराला छोडिदिएको यदि त्यो प्रयोग गर्नु गलत हो भने मलाई चाहिँ महाभियोग लगाए भइहाल्छ नि त किन लन्ठ्याएर राखेको त्यो पनि फेरि चोलेन्द्रले रन्जन कोइराला भएर त्यो स्वविपेकीय अधिकार प्रयोग गरे एउटा गरिब गाउँको दुःखी गरिब हुन्थ्यो भने त्यसलाई स्वीपेकीय अधिकार प्रयोग हुन्थ्यो त्यो त्यो तिनको त्यतातिर ते लक्षित हुन्थ्यो होइन अब कहिले कहिलेकाहीँ त स्वविवेक भनेकै के हो त कहिले काहीँ हुन्छ नि माने त सो विवेक होइन माने तर गरिब गुरुवामाथि हुँदै हुँदैन त भन्नुहोस् जस्तो म भयो भने त प्रयोग गरिदिइहाल्छु त स्वविवेकीय अधिकार मलाई दिएको छ केही गरी मैले प्रयोग गर्नुपर्ने कुरा आयो भने त म त त्यसैले म भन्छु तल कालै नहान भन्छु नि म हान्छु भने माथिकालाई हान भन्छु म मेला टाउके प्रचण्डसँग लड माओवादीको एउटा गुरिलासँग लडेर के हुन्छ ऊ आफै बिचरा अभागी छ खान नपारेर रुँदै हिँडिरह हुन्छ हाम्रो ऊ छोरी बुहारी स्वास्नी भन्छ छोरी बुहारी स्वास्नी कसले गराएछ त तिनीहरूले नै गराएछ अरू त गोलीका छोरा बोकेर अरू त गोलीका छ त्यस कारणले यो होइन कि स्वविवेकीय अधिकार जहिले पनि माथि लक्षित हुन्छ यो होइन स्वविवेकीय भन्ने केही मान्छेको संवेदन संवेदनशीलतामा भर पर्ने कुरा हो त कहिले कहिलेकाहीँ चाहिँ मान्छेको मनै त हो होइन कहाँ पग्लिन्छ कहाँ कठोर हुन्छ भन्न सकिँदैन नि त अब मेरो कुरा गर्ने भने म स्वावेकीय अधिकार मलाई केही पनि भयो भने म कमजोरमा पुग्न पनि सक्छु अब यो प्रकरणमा आउँदाखेरि चोलेन्द्रले दिएको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो भने ठिक छ मैले स्वाभिवेकी अधिकार चाहिँ संवैधानिक अधिकार हो न्यायाधीशलाई दिएको छ तलदेखि मान्छेसम्म दिएको छ होइन त्यसलाई प्रयोग गरेर मैले उनलाई चाहिँ बढी गरिदिएको गलत भयो भने मलाई यसैलाई टेकेर महाभियोग लगाइदियो हो तर लन्ठ्याएर नराख भने राम्रो चुनौती हुन् त्यो अहिले पनि लन्ठी राखेको छ फरस्वरूप अहिलेकै प्रधान न्यायाधीशको तपाईँलाई थाहा छैन होला भदौमा उहाँको कार्यकाल पुग्दैछ यो भदौमा चैत भयो नि त अहिले आज बैशाख भयो जे गरेका छैन नियुक्ति नै भएको छैन एक वर्ष भइसक्यो त्यो पद खालिरहेको त्यस कारण यो चाहिँ नगरन भन्ने चाहिँ चोलेन्द्र शमशेरको कुरा र मैले बारका साथीहरूसँग यही विषयमा झगडा गराएको थिएँ तिमीहरूको कारणले अदालतभित्र चाहिँ गलत प्रवृत्ति प्रवेश हुँदैछ यो नगरन चोलेन्द्र शमशेर त अहिले तिमीलाई मन परे पनि नपरे पनि देशको प्रधान न्यायाधीश हो मैले हिजै भने वैधानिकबाट आएको मैले हिजै भनेको थिएँ गलत मान्छेले ल्यायो है तिमीहरूले भने ल्याइसक्यो अब ल्याइसकेपछि त ऊ त प्रधान न्यायाधीश हो नि त त्यो प्रधान न्यायाधीश त एउटा इज्जतमा उसले रहन पाउनु पर्यो नि त परम्परै बसेन क्या हाम्रो आज पनि मैले कसको एउटा हेरिरहेको थिएँ कुन चाहिँ एउटा नेताको हो कि के हो महाभियोग हो भने त्यसलाई किनेर लाउनु पर्छ यस किनार लगाएर तिमी चाहिँ उपयुक्त छौ न तिमी चाहिँ ठाउँमा पुग भनिदिने कुरा हो नि त अब यस प्रकारले खेलबाड गर्ने आफ्नो भयो भने देनदेन दिएर फैसला गरिदिने होइन अदालतले पनि त्यही गर्छ नि त रवि लामी छानेको भए ओभर नाइट फैसला गरिदिन्छ कुनै अर्काको भए दुई हजार बाइस सालदेखि यो चाहिँ द्वारिकालले पनि दुई तिन बिघा जग्गा रोप्ने जग्गा चाहिँ हडपेको रहेछ त्यहाँ बाइस सालदेखिको प्रकरण पचपन्न चोटि चाहिँ पेसी सरिसक्यो फैसला हुँदैन तेस्रो पुस्तामा हामी मुद्दा खेप्दैछौँ डाटर साहब बोलिदिनु पऱ्यो भने रुँदै थियो एउटा अस्ट्रेलियाबाट हामीलाई त जोगी बनाए हाम्रो सारा सम्पत्ति हडपे यस्तो कुरा भयो बाइस सालदेखि हामी मुद्दा खेप्दैछौँ अहिलेसम्म फैसला भएन मैले अदालतमा न्यायाधीशहरूसँग कुरा गरेँ किन तपाईँहरू यस्तो गर्नुहुन्छ यो बन्ने बनिपाका किसानहरूको प्रकरण पनि एउटा मार्चेन्ट ब्याङ्कको यस्तै छ कमर्सियल ब्याङ्कको उनीहरू चाहिँ कति कोही जेलमा छन् कोही आत्महत्या गरिसके कोही मरिस अब यहाँ पुण्य प्रसादले आत्मदाह गरे भनेर दुनियाँभरको गर्छन् अनि अरूको पनि त गर्नु पर्यो नि त आत्मदाह गरिसकेकाको हल्ला धेरै हुन्छ आत्मदाह गर्ने स्थिति पुरा गएको चर्चा हुन्न होइन एक थरी एक थरी गरिराखेका छन् लाइम लाइटै हुँदैन अनि कुनै एउटाले चाहिँ गर्यो भनेदेखि त्यो एउटा कहानी भन्छ यो त अघि स्वविवेकको कुरा गऱ्यौँ नि यस्तो त भइराखेको हुन्छ तर हाम्रो काम चाहिँ के भने समदुर्यताको आधारमा तपाईँले पनि राम्रो गर्नुभएको छ तपाईँलाई म मन पराउँदिनँ तर तपाईँले राम्रो गर्नुभएको छ भने यो राम्रो हामीलाई शास्त्रले पनि के भन्छ भनेदेखि गुरुकै पनि कमजोरी छ भने देखाउनुपर्छ शत्रुकै पनि नराम्रो छ भनेदेखि प्रशंसा गरिदिनुपर्छ भन्छ क्या शास्त्रले अब गुरुले भन्ने भएको अब गुरुले भनेको कुरा मैले कहाँ भिन्न मत भन्छन् नि मान्छेले त्यो होइन हजुर यो त गुरु यो त गुरु यो त अलि मिलिरहेको छैन भन्नु गुरुले त रा मभन्दा जान्ने भयो यो भन्ने भयो नि त गुरुले तर त्यसलाई पर्वाह गर्नुहुन्न हामीले गुरुकै पनि कमजोरी छ भने देखाइदिनुपर्छ शत्रुकै पनि राम्रो कुरा छ भने चाहिँ भनिदिनुपर्छ तर हाम्रो चाहिँ के भयो गुरु भनेपछि नतमस्तक गुरु मतलब ठुलो मान्छे नेताले भनिहाल्नुभयो कमरेडले भनिहाल्नुभयो शेरवा दाईले भनिहाल्नु भयो अनि लहर त त्यस्तो हुन्छ यत्रो जनयुद्ध बेचेर खान पाउँछौ भनेर गुरिल्लाहरूले त्यहाँ रेसिस्ट गर्नु पर्दैन अब नेकपाभित्र इसाराहरू कुराहरू भए पार्टी एकताको कुरा कसैलाई था थाहै नभइकन मा पनि थाहा भएन भन्ने छ माओवादी र एमालेको एकता कसरी भयो दुईटा ठ्याक्कै टाउका मिले मतलब स्वार्थ मिल्यो अनि स्वार्थ मिले उसको बुहारी बनाइदिए भइगयो छोरी बनाइदिए भइगयो यिनकी साली बनाइदिए भयो गो गुलवास बनाइदिए भइगयो अनि यो के हो यो भन्नुपर्दैन त्यहाँ झलनाथ खलाल जस्तो नेताले सुहाउने कुरा हो त्यो त्यत्रो उनीहरूले रगत पसिना खर्च गरेर बनाएको जोडेको पार्टी होइन त्यस्तो गर्न पाइन्छ यो तपाईँ के, के गर्दै हुनुहुन्छ भन्नुपर्छ कि भन्दा अब अहिले मलाई सम्मान भएन भन्छ कसले सम्मान गर्छ त्यस्तोलाई एउटा फिस्टाले हराइदियो त्यहाँबाट अनि सिद्धियो भने त खेल अब सम्मान पाएँ फेरि हिमालयमै फर्किने फेरि होइन यिनीहरू त जहाँ पनि खान पाए त यिनीहरू त खाइदेऊ न हो खानको लागि यिनीहरूले राजनीति गरेको भन्ने कुरा त नाङ्गै भइसक्यो नि अब खाउ प्रसाद खाउ प्रसाद हुनु यिनीहरू त खालि यिनीहरूको छोरी बुहारी सुवासिनलाई बनाइदिनुपर्छ झलनालको छोराले ठेक्का पाउनुपर्छ अनि माकुनीको ज्वाइँ राधो धुन पाउनुपर्छ अरू भाँडमा जाए यो खाल अब यो तिनवटा क्षेत्रमा चुनाव हुँदैछ आज वैशाख एक गते अब दस दिन बाँकी छन् के होला त अब यो चुनाव अब यो रविको पार्टीको पनि अनेक बितन्डाहरू आइरहन् यो बिचमा अब बितन्डा आए पनि उनको मत खस्किन सक्ला तर उनलाई मेरो विचारमा लाभ प्राप्त हुन्छ रविको हकमा जनमत त्यस्तो देखिन्छ जनमत तनाउ सनाउनी पुगेर आउनुभयो अब यो रविको हक अब तनाउ जाँदाखेरि जति मान्छेले मसँग कुरा गरे अधिकांशले चाहिँ स्वर्णिम नै भन्थे स्थलगत सर्वेक्षणको कुरा भयो अब नतिजा के हुन्छ त्यो त भन्नु सक्दिनँ नि अब फेरि यता बाह्रमा टक्करको प्रतिस्पर्धाले रमेश खरेललाई नै फाइदा भयो भने पनि अनौठो नमाने हुन्छ यस्तो किन मधेसी मधेसी लडिरहेछन् काटाकाट्ने देखिन्छ अब यो एउटा एक सर अवलोकन हो अब के हुन्छ त्यो त जनताको कुरा हामीले भन्नु राम्रो हुँदैन फेरि चुनावको मुखमा त्यो भन्नु राम्रो पनि होइन तर बाहिरबाट हेर्दाखेरि यस किसिमको आकर्षण धेरै घटेन यो बिचमा के के अनेक होइन आकर्षण त घट्यो जस्तो रवि के पनि आकर्षण घटेको कुरा मैले अघि उल्लेख गरेँ आकर्षण घटेकै छ तर पचासबाट लो घट्दा घट्दा दस हजार घट्यो अहिले अन्त चालिसमा आयो दस हजार जनता ब्याग भए पनि चालिस हजार चालिस त छँदैछ नि त के अरे फेरि त्यस कारण रविको हकमा यो भन्ने मेरो मैले सुनेको है यो अब चितौन के अरे तनउ त माफै आफै गएँ होइन यो त काङ्ग्रेस एमालेकै त कार्यक्रम थियो होला जहाँ म चिफ गेस्ट भएर गएको थिएँ त्यहाँ त अर्को मान्छे पक्कै थिएन तर उनीहरू खुल्ल पनि खुल्ला भन्दै थिए कि स्वर्णिम भागले अब त्यहाँ प्रतिवाद पनि कसैले गरेन के भन्दै हुनुहुन्छ दाइ तपाईँ पार्टीको आधिकारिक कार्यकर्ता भएर यस्तो भन्ने छाती फुकाएर एउटा भन्दै थियो म काङ्ग्रेसको हुँ तर स्वर्णिम भन्दै थियो जम्मा बिसजनासँग मेरो कुरा भयो होला त्यसमध्ये एकजनाले मात्रै त्यो पनि काठमाडौँमा तनहुँ शिक्षक सङ्घको अध्यक्ष हुँ भन्थ्यो हु। कुनै एउटा स्कुलको हेडमास्टर छु भन्थ्यो उनको भनाइ चाहिँ के थियो भने होइन यो हल्ला मात्रै हो दस बाह्र हजार चाहिँ ल्याउनुहुन्छ स्वर्णमजीले जित्ने गोविन्द भट्टराईले हो अब, अब... त्यो भन्यो काङ्ग्रेसकाले कोरेमाले भएको भए जित्ने चाहिँ सर्वेन्द्र खनालले हो भन्थ्यो तर चुना अब चुनावी फैसला त के हुन्छ बैशाख दस गति कुर्न पऱ्यो होइन अब सर्वेन्द्रको त्यस्तो मैले सुनिनँ त्यहाँ कहीँ एका दुक्का चाहिँ कता यतै हो कि कता हो कडा प्रतिस्पर्धा हुने पनि त जस्तो स्वर्णिमले त काङ्ग्रेसकै भोट काट्ने भए काट्दाखेरि त अनि फाइदा कसलाई हुने भयो त भन्दा खनाललाई तर अरूको भनाइ के देखियो भने गोविन्द राज जोशीलाई अहिलेसम्म उनीहरूले किनारा लाउने दुष्प्रयास गरे होइन वास्तवमा रामचन्द्रलाई पार्टी सदस्य दिने नै मै हुँ भन्ने जोशीजीको कुरा पटक पटक मेरो फोनमा पनि कुरा हुन्छ उहाँसँग होइन जोशीको फेरि राम्रो प्रभाव छ त्यहाँ त दस हजार त उहाँको हातमा छ भन्ने छ त यो सबै स्वर्णिम भए ठाउँमा गयो भने त स्वतः जित्ने देखियो यो चाहिँ एउटा स्वर्णिमको आशीर्वाद कसलाई रह गोविन्दको आशीर्वाद कसलाई रहन्छ भन्ने पनि त्यहाँ प्रधान देखिन्छ त्यो त डिसिसी नै हुन्छ अब त्यस्तो खालको छ भन्ने सुन्छ अब यिनीहरू फेरि ए शेरबहादुरहरू यिनीहरू कस्ता बेमान होला नि त होइन कति अनैतिक होला नि त यिनीहरू अब यहाँसम्म लकेटे जोशीलाई अहिले आएर त्यो चुनाव जित्नको लागि चुनावको मुखमा आएर फुकुवा भनिदिए अब यसको पनि फाइदा त स्वयम्ले भनेकै कुरा मिल्यो नि त यहाँ यस्तो हुन्छ यहाँ भनिराखेको छ चितवनमा नि त्यही गरेँ जगन्नाथलाई कारवाही गरे अहिले चुनाव आउने बेला फुकुवा भनिदिए तर जगन्नाथले रविलाई बोकेर हिँडिदिए हेर त ल अब त्यो जगन्नाथको त जगन्नाथ त एउटा प्रतिष्ठित काङ्ग्रेस परिवारका भनेर मैले सुनेको थिएँ होइन अब आठ दस हजार मत त अघिल्लो निर्वाचनमा उनले पनि ल्याएको छ त यिनीहरूको जुन अवसरवादी भूमिका हो आखिरी लोकतन्त्रमा त मूल्य मान्यतामा चल्नुपर्ने हुन्छ नि त पार्टीको अध्यक्षले भनिदिन सक्नुपर्छ यो चोटि पालो तपाईँको हो योचोटि तपाईँको स्वर्णिम वाग्लेकै कुरा फेरि नि त स्वर्णिम वाग्ले अवसर नपाएको भन्ने कुरा त के भएन नि त प्रशस्त अवसर पाएको छ होइन त पाउँदा पाउँदै पनि उनीमाथि अब गोगन थापाले नि हिजो स्वर्णिमका लागि त म छोडेर चाहिँ कता जान्छु बरु के के इत्यादि पनि भन्थेँ भने होइन अब पछि चाहिँ उनलाई दिने नदिने कुरा भयो प्रष्ट भन्नु त्यही बेला भन्नु पर्यो तपाईँ किन यसरी गर्नुहुन्छ होहल्ला गर्नुहुन्छ तपाईँलाई दिइआएको कुरा छ तपाईँले बिस्तारै चाहिँ यस प्रकारले हामी व्यवस्थापन गर्छौँ भन्दै लानुपर्नेमा समकक्षीलाई चाहिँ त्यो पौडेल लड्नेलाई लगेर त्यहाँ दिइदिए अनि यिनलाई पछिको यो प्रतिक्रिया हो तर म चाहिँ व्यक्तिगत रूपमा यस किसिमको प्रवृत्तिलाई अवसरवादै भन्छु र यस्तो प्रवृत्तिलाई परिवर्तन गरिनु हुन्न नै भन्छु तर यो प्रवृत्ति विकास गरेको त यिनीहरूले यिनीहरूको जुन स्वास्नीवादी चिन्तन छ यिनका छोरी बुहारी स्वास्नीले चाहिँ केही नगरे पनि एकैचोटि हाउसमा पुग्ने प्रबन्ध हुने यिनका ज्वाईहरूलाई पनि त्यही किसिमको सुविधा अवसर मिल्ने जो प्रभावशाली नेतृत्वको ज्वाई होइन सम्धि होइन छोरो होइन त्यसले चाहिँ कहिल्यै मौका नपाउने अभ्यास त यही छ नि त अहिले प्रदेश एकमा पनि प्रचण्डको ज्वाई त मन्त्री भइसकेको भन्ने छ छोरी एउटी चितवनमा देखिरहेको छ अर्की बुहारीलाई त्यहाँ बनाइ अब अनि श्रोणिम वाग्लेहरूलाई चाहिँ सबै सुरेन्द्र केसी त हुँदैनन् नि हामी त चाहिँ अब यो यिनीहरूको खेलोमेल यही हो भन्ने कुरा बुझ्छौँ एउटा निष्ठामा बस्छौँ मूल्यमा बस्छौँ भ्यालु निर्माण गर्ने हाम्रो लडाइँ हो यति हुँदाहुँदै प्रचण्ड चाहिँ यति विरोध हुँदाहुँदै पनि फेरि ज्वाइँ उता मन्त्री बनाइदिए होइन होइन छोरी ज्वाइँ भनेर यत्रो मार्केटमा चाहिँ आलोचना हुँदा पनि फेरि ज्वाइँलाई मन्त्री थमाइ जसको पनि थियो यो योजना आयोगमा सदस्य बनाएको त्यो विष्णु पौडेलले तिनै चाहिँ ओलीकी साली सायो कि महिलालाई बरु उनले मेरो क्षेत्र होइन यो भने बरु उनले मानेनन् एको लज्जा त्याज्यौँ सर्वत्र विजयी भवेथम यि त नाङ्गा बाबा हुन् क्या बाबा बाबु ऊ नाङ्गा बाबालाई पशुपतिमा लिङ्ग देखाउन लाज लाग्छ र भने यिनीहरू त्यस्ता हुन् र यिनीहरू नातावादबाट चलेका छन् सहिद पत्नीहरू मागेर हिँड्छन् मोहनचन्द्र अधिकारीको हालत त्यो छ अब हेर्नु त यहाँ पिण्डलाई देखाएर चाहिँ सांसद हुन्छन् अब जनमत यस्तो मान्छे यस्ता कि जिउँदो सत्यलाई पनि उनीहरू चाहिँ स्वीकार गर्न सक्दैनन् हामीले त भनिदिएको यहाँ हो नि त यो छ कि छैन त यो प्रवृत्ति अब ऊ भनौँ न ऊ प्याडको के को सेनिटे सेनिटरी टावेल कि के को मार्केट अरे सेनिटरी प्याड प्याड सेनिटरी प्याड जस्तो एउटा चिजको लागि पनि ल हेर्नु त त्यत्रो राज्य चाहिँ खनिन्छ प्रचण्डको छोरीलाई जिताउनको लागि राष्ट्रिय राजनीति राष्ट्रिय तहका चाहिँ सबै नेताहरू चिताउनु पुग्छन् ग्राउन्ड चाहिँ कस्तो छ भने त्यहाँबाट भागेर उनले चाहिँ माथि गोर्खा पुग्नु परिरहेको स्थिति छ भनेपछि त उनको लोकप्रियता एक सौ बिस सिटबाट खस्किँदै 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 उन्नाइस सिटमा आइरहेको छ नि त लोकप्रियताको पारा त घटेको घटेछ नि त किन यस्तो भयो होला भनेर फर्केर हेर्नु पर्दैन कारण यो हो नि त जहाँ जनताले सक्छ अब म सुध्रिन्छु अब म पहिला जस्तो हुन्न भनेर भनेको पनि फेरि ज्वाइँलाई तुरुन्त मन्त्री पुत्रुक्क अब त्यो सुध्रिन्छु भन्नु पर्याप्त हुँदैन दे सुध्रेर देखाउनु पऱ्यो र उनीहरूको व्यवहार हेर्दाखेरि मैले पहिल्यै भनेको जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन त्यही कुरा यहाँ देखिराखेको छ अब त्यसको प्रतिक्रियामा रवि लामी आएका हुन् अब उनीहरू कुरा बुझ्दैनन् खालि रवि लामि छानेललाई निषेध गरेर मात्रै त समस्याको समाधान हुँदैन यसको प्रतिक्रिया जब जो अब जनता त अब पर्खेर बसिरह काठमाडौँमा भनौँ न अब बालेन शाहले चुनाव जित्नुपर्ने के कारण थियो ल भन्नु त अब उनीहरूले अघि सारे त के भने केसा विस्थापितलाई केशव विस्थापित आफ्नै इमेज बिगार्दिरहेका व्यक्तित्व हुन् कहिले चाहिँ प्रजा परिषद जोइन गरिरहन्छ कहिले चाहिँ छाडा एउटा उठाइदियो अर्काले सुहानी ल्याएर उठाइदियो यहाँ काठमाडौँमा त प्रकाश मानसिंहले ल्याएर स्वाहानी उठाइदियो क्रुद्ध भयो जनताले लगेर त्यहाँ भोट हालिदियो कारण यो हो नि त अब किन एमालेका मात्रै छयालिस हजार चाहिँ काठमाडौँमा सङ्गठित सदस्य छन् अरे छयालिस हजार अब छयालिस हजार एभरेजमा तिनजना त एउटा परिवारमा त होला नि क्यारे लो परिवारका जम्मैले एउटै दलमा समर्थन गर्छन् भन्ने छैन केही छैन तै पनि डबल त होला छ दिनी बाह्र बयासी हजार त यसै पनि केश विस्थापितको मत आउनु पर्नेमा पचपन्न हजार काटेन भनेपछि उनीहरूले नै भोट हालेको छैन अनि हामीलाई चाहिँ दपेटा दिएर हुन्छ आफैले आफैलाई भोट हालिरहेको छैन किनभने यिनीहरूको व्यवहार यो गलत हो भन्ने कुरा त घरकै मान्छेलाई पनि लागिराखेको छ त्यस कारण यो कारणले यो स्थिति उत्पन्न भएको भन्ने चिजलाई उनीहरू हृदयाङ्गम गर्दैनन् फलस्वरूप ल भनौँ न धरान पनि एब्सुलुट चाहिँ वामपन्थी होल्ड भएको क्षेत्र हो नि त त्यहाँ एउटै कारणले हारेको छ के भने जुन जनसङ्ख्याको बाहुल्यता छ त्यहाँ त्यो जनसङ्ख्यालाई उम्मेद्वार बनाइएको छैन त्यसको प्रतिक्रिया हो त्यो होइन भने अशोक राई त्यहाँ पुगिरहेका छन् कसरी जिते त अशोक राईले ऊ त मधेसी दलका हुन् अनि धरानमा मधेसी दलको नेताले चुनाव जित्छ कहिले नहुने कुरा तर समुदाय त हेर्दो रहेछ नि त मान्छेले राईको छोरो भन्दै खनाइदिए भोट जित दिए अब त्यहाँ चाहिँ मन्जु भण्डारीको ठाउँमा कुनै एउटा चाहिँ राई अथवा लिम्बूको उम्मेदवार उठाइदिएको भएदेखि त्यहाँ एमाले हार्नुपर्ने कुनै कारणै थिएन मन्जुलाई प्रोटेक्सन नै गर्नु थियो भने पनि समानुपातिकमा ल्याइ भइहाल्यो अरू कोटामा प्रदेशमा यहाँ प्रकाशमानले बरु बुद्धि पुर्याएको थिए दिनुपर्ने थियो डिपुटी मेयर थियो नि एकदिन के नाम थियो तिनीको यहाँ काठमाडौँमा हरिप्रिया हरिप्रभा खड्की हरिप्रिया प्रभा खड्की दिनुपर्ने थियो उनलाई उनलाई दिएको त पक्का जितिहाल्थ्यो होइन तर प्रकाशमानले आफ्नै श्रीमतीलाई अगाडि सारे होइन फल त उनले भेटिहाले तर हरिप्रियालाई चाहिँ उनले प्रदेशको सांसद चाहिँ बनाएको रहेछ त उनी मौन त बसिदिन् तर धरानमा त्यो भएन प्रतिक्रिया उल्टो भयो स्पष्ट भारत काठमाडौँको मेयरमा बालनले जितेपछि फेरि अनेक चर्चा परिचर्चाहरू भइरहन्छन् अहिले पनि अब काठमाडौँको फोहोर उठाउन न तिमीहरूको राजधानी सार्ने हो कि सिंहदरबार सार्ने हो साह्र यहाँ यो फोहोर चाहिँ नगर के के भनेर हिजो आक्रामक ढङ्गले दिनुभयो अभिव्यक्ति ल ठिक छ त्यसो भने सिस्टोलका जनताले तिमीहरू फोहोर पार्ने अनि यहाँ डम्पिङ बनाउने हुँदैन भन्यो भने बालन शाहले त्यो फोहोर कहाँ लगेर फाल्छन् त सरकारसँग समन्वय नगरिकन नगरपालिका चलाउन सकिन्छ अपरिपक्क र केटाकेटी पनाएको धोतक भएको त यो केही पनि होइन नि उनले जे सरकारले सहयोगै गरेन मन्त्रीहरूले सहयोग गरेनन् प्रधानमन्त्रीले सहयोग गरेनन् भन्ने उनको आक्रोश रह्यो एउटा सरकारलाई सहयोगै नगर्ने त्यो हो त्यसमा हाम्रो पनि असहमति छैन तर हुँदाहुँदै पनि त त्यो त जिम्मेवार तह हो नि त नगरपालिका भनेको त उनीहरू त त्यहाँभित्र सङ्घर्ष गर्दै जाने हो उपयुक्त ठाउँमा नीतिगत सिंहदरबार छ सिंहदरबारलाई यहाँ असहयोग गर्ने अब अहिलेको प्रचण्ड सरकारको सिंहदरबारका फोहोर म उठाउन्न त्यही त त्यो अब उन त्यो जुन तहमा उनी छन् त्यो तहलाई त्यो मिलेन क्या त्यो तह भनेको चाहिँ जिम्मेवार र शक्तिशाली तह हो नि त त्योभन्दा जिम्मेवार र शक्तिशाली त अझ यो प्रधानमन्त्री कार्यालय सिंहदरबार हो त्यसले चाहिँ किन त्यसलाई सोचेन त त्यसरी फेरि होइन केही कन्सटेन्टले केही सहयोग नगरे पनि महानगरले सहयोग गर्नुपर्छ भन्ने हो होइन केही अब त्यो त उनीहरूले अप्ठ्यारो भाजो हाल्दै गए पनि बालेनले फोहोर उठाउँदै जानुपर्छ भन्ने हो होइन बालेनको त कर्तव्य हो नि बाबु त्यो जस्तो मैले अहिले एउटा सोसियल मिडियामा देखेँ कुलमानको चाहिँ एउटा मैले देखिरहेको थिएँ वार्डले बनाउन दिँदैन अरे वार्ड अध्यक्षले अवरोध गर्छ अरे मेयरले अवरोध अवरोधै अवरोध छ हामी एउटा चाहिँ एक्सटेन्सन लाइन लान सक्दैनौँ भनिरहेको छ उनले अब नेपालको प्रशासन भनेको त प्रक्रियामुखी छ यो न जनमुखी छैन ज न यो जनमुखी छ न यो परिणाममुखी छ यो त प्रक्रियामुखी छ होइन कसैलाई भेट्नु पर्यो कसैलाई अहिले अहिले प्रचण्डलाई फोन गर्नु पऱ्यो भने के के छ ल भन्नु त सातौँ त पार गरेर जानुपर्छ अनि अब जस्तो म जस्तो मान्छेलाई पऱ्यो भने त बरु महिनीहरूसँग कहिले कुरा गर्दिनँ भन्ने हुन्छ मलाई तर म एउटा व्यक्तिगत ठाउँमा छु केही पनि फरक पर्दैन तर बाल शाह व्यक्तिगत ठाउँमा छैन यी उनीहरूले चाहिँ के भने एजेन्डामा लैजानुपर्छ हामीलाई यसरी सहयोग असहयोग गरेको यसरी दुःख दिएको इत्यादि त्यसलाई एजेन्डाको रूपमा राखी छोड्नु ठिकै छ तर कार्यमै ल्याउनु चाहिँ मैले देख्दा त्यो अपरिपक्वता हुन्छ उपयुक्त हुँदैन मैले उनले वेट गर्नुपर्छ पर्खेर हेर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ त्यहाँभित्र अब सरकारले सहयोगै गरेन महानगरलाई बालन सरकारले सहयोगै गरेन भने त के गर्ने त यस्तो हुन्छ के जस्तो विश्वविद्यालयको कुरा गरौँ न विश्वविद्यालयमा चाहिँ भिसी हुन्छ त्यहाँ <laughs> राजाका पालाको त पालामा त त्यो राजाले नियुक्ति गर्ने त्यसको अलिकति गरिमा पनि हुन्थ्यो सारा कुराहरू हुन्थे अहिले त राष्ट्रपतिको नातेदार नभइकन प्रधानमन्त्रीको ज्वाइन नभइकन भिसी पनि भइँदैन रजिस्टार पनि भइँदैन द्याट इज डिफ्रेन्ट तर उनीहरूले बजेट इत्यादि चाहिँ मन्त्रालयसँग चाहिँ कोर्डिनेसन गर्नुपर्ने हुन्छ mm -hmm. आयो र भिसी आउँछ राज्य मन्त्री सरहको पद mm -hmm. यहाँ शाखा अधिकृतले लन्ठ्याइदिन्छ सचिवले त भेटसम्म दिँदैन तै पनि रिसुटो म अब विद्यालय विश्वविद्यालय चाहिँ ताला लगाइदिन्छु भन्न त भिसीले पाउँदैन के गर्नुहुन्छ त हाम्रो यस्तै छ गर्नुहुन्छ के अब बालन शाहले छुमन्तर गर्दैमा परिस्थिति चेन्ज हुने पनि होइन अब यो सिंहदरबारै सार कि के गर भनिदिनु अब सिंहदरबार त्यसो भने विद्युत विभागले म बिजुली दिन्न भन्ला खानेपानीले म पानी दिन्न भन्ला त्यही नगरपालिकालाई अनि के हुन्छ त काठमाडौँ फोहोर पनि भयो सिंहदरबार सारम भन्ने त फेरि धेरैको माग पनि छ यो काठमाडौँ व्यवस्थित भएन अव्यवस्थित भयो अलि नयाँ ठाउँमा ल अलिक सहरको परियोजना सहित गर भन्ने पनि छ त्यस त्यो भयो भने के काठमाडौँ सार्न ठिक हो काठमाडौँ सार्नुको विकल्प त म देख्दिनँ तर विकल्प पनि हुनुपर्ने चर्चिलले भनेका थिए संसदीय व्यवस्था एकदमै खराब हो तर योभन्दा राम्रो व्यवस्था छैन तपाईँ के गर्नुहुन्छ संसदीय व्यवस्थालाई राम्रो त कसैले पनि भनेको छैन नि तर योभन्दा राम्रो व्यवस्था खोइ त छैन काठमाडौँमा राजधानी उपयुक्त छैन कुरा सत्य हो तर योभन्दा राम्रो कहाँ हुन्छ त uh फेरि -huh भरतपुरमा लैजाऊ भन्न हुन्छ त तपाईँ आफै भरतपुरको हुन्छ त भरतपुर लगेर हुन्छ त थाम्छ त था था भरतपुरले अब किनभने हामीले देश बिगारिसक्यौँ जुन सहरीकरणको चाहिँ सिद्धान्त हो त्यसका जुन मापदण्डहरू हुन् त्यो अनुसार हामीले गर्नुपर्नेमा हामी धेरै लामो यात्रा गरिसक्यौँ नयाँ ठाउँमा त अब नयाँ तरिकाले विकास गर्न सकिन्छ नि त अनि छु म गर्न सकिन्छ बुझेँ त छु मन्त्र हुन्छ तपाईँ देखिरहनु भएको छ लुम्बिनी प्रदेशको तपाईँले राजधानी त सार्नु भयो होइन अनि के छ त स्थिति अहिले एउटा कटेरोसम्म बनाउन सकिँदैन भनेर हुन्छ र मनमा त लाग्छ नि तर सबै मनमा लागेका कुराहरू कहाँ सफलीभूत हुन्छन् र हुन्छ र भनेको काठमाडौँ राजधानी सार्न अहिलेलाई त्यति उपयुक्त देखिएन होइन त्यो राम्रो एउटा विकल्प र अहिलेको चाहिँ आवश्यकता हो त्यो कुरालाई चाहिँ म मान्छु र मैले पनि भन्दै आएको हो तर त्यो मैले भन्नु चाहिँ एउटा कुरा भयो तर जिम्मेवार निकायले त त्यो भन्न सकिन्छ कि सकिन्छ का काठमाडौँ महानगरपालिकाकै कुरा गर्दा त सबैभन्दा जेठो नगरपालिका होइन त देशको ऊसँग अहिलेसम्म आफ्नो कार्यालयसम्म छैन छ आफ्नो बिल्डिङ छैन छ त अरू अहिले जन्म भएको गाउँपालिकाले बनाइसक्यो कार्यालय के हेरेर बस्यो त त्यो काठमाडौँ भन्ने चो लु उसलाई त सिंहदरबार त्यहाँ सार्नु पर्यो अरे अघि मैले भने ल ठिक छ फोहोर पार्ने काठमाडौँ अनि बोक्ने चाहिँ सिस्टोल म आफै सिस्टोल हेर्न गएँ यस्तो दुर्गन्ध छ कि ऊ त्यो माथिको नागारजुन भन्दा उतापट्टि तपाईँ जानै सक्नुहुन्न फोहोरले महान रहेछन् त्यो सिस्टोलका जनता छक्क परे था म थामेर बसेँ बाबा फर्केर यसरी हेर्न सकिँदैन गनाएर त्यहाँ पुरै नुवाकोट दुर्गन्धित छ क्या अहिले अनि फोहोर पार्ने तपाईँ अनि दुर्गन्ध खप्नुपर्ने नुवाकोटले हुँदैन भनेर भोलि चाहिँ धर्ना कसिदियो सिस्टोलले भने अनि बालेनसगा कहाँ जान्छन् त सिरामालाई जान्छ नि यो फोहोर त्यस कारण कैयौँ कुरा सहनुपर्छ भनेर थर्काएको त्यति उपयुक्त होइन अब होइन त्यो त्यो उपयुक्त हो तर त्यो त्यो तह चाहिँ त्यो भन्नको लागि उपयुक्त छैन जस्तो तर सिकाएको त यिनीहरूले नै हुने प्रचण्ड म जङ अर्को जनयुद्धको लागि तयार छु जङ्गल जानको तयार छु भन्दै विप्लवले चाहिँ त्यो सिडिओ र न्यायाधीशलाई ती मारिदिनु पर्ने भने

उनीसँग एक्सप्लुसिभ वेपन छ भनेर चाहिँ अमेरिकाले हस्तक्षेप गर्यो युएनलाई पठायो युएनले नै भन्यो कि सद्दामसँग मास डिस्ट्रक्सनको हतियार छैन छ कि छ चा भनेर आक्रमण गरेर ध्वस्त बनाइदिए र उनलाई फाँसी नै दिए अब तै पनि सद्दामले चाहिँ प्रतिरोध गरेन यसरी मलाई यहाँ मार यसरी झुन्डा भनेर त्यो डोरी यसो गर्दै गरेको मैले नै देखेँ अमेरिकन सेना जवान पनि रोयो अरे क्या त्यो देखेर आखिर ऊ पनि मान्छे हो नि त एउटा निर्दोष मान्छेको ज्यान लिँदैछ भन्ने कुरा त उसलाई पनि त अनुभूत गरे अनुभूत त गरि नै राखेको हुन्छ नि त तर के गर्नुहुन्छ निर्भम हुन्छ यो भन्ने कुरा अदालतले गरेको निर्णय जस्तो मलाई नै एउटा कारवाही भयो म एकछिन गाली गरौँला म के गर्नु सक्छु र लु दिन्छ अब ऊ रेशम चौधरी घर जेलमा बसी बसी स्वास्थ्यलाई मन्त्री बनाइसक्यो देश चलाइरहेको बाबुलाई जितिसक्यो सारा पार्टीको केन्द्रीय बैठकहरू त्यहीँ हुन्छ तर ऊ जेलैमा छ अदालत त यस्तो निर्मम हुन्छ नि त छोरा जेलमा भयो भने भेट्न जान त्यहाँ टोकन लिएर लाइन नम्बर टाइम अनुसार हुन्छ अहिले त त्यहाँ पार्टीको बैठकै त्यहीँ हुन्छ फेरि अब त्यो चाहिँ अरूलाई चाहिँ एकजना दुईजना बाहेक भेट्न नि पाउँदैन अब त्यो चाहिँ यिनीहरूले सोच्ने कुरा हो त्यसैले भने यिनीहरू नाङ्गा बाबा हुने लाज घिन केही पनि लाग्दैन होइन अब त्यसमा त फेरि उसको दोष केही पनि छैन होइन यिनीहरूले चाहिँ आफ्नो फाइदाको लागि अब गरेको हरकत हो त्यो अब यो सब कुरा जनताले हेरेर बसिरहेको हुन्छ त्यो हेराइको परिणाम रवि लामिछाने हुन् नि त उनीहरू अब फेरि रवि लामि छानेलाई गाली गरिरह हुन्छन् आफ्नो हरकतले रवि लामिछाने आएका छन् नि त नत्र प्रचण्डले चितौनलाई व्यवस्थित गरिदिएको भए रवि लामि छानेको त मतदाता नामावलीमा नाम छैन छैन नामसम्म छैन चितवनमा अनि त्यस्तो मान्छेले कसरी चितवन नगरेर चाहिँ ओभरवेल्मिङ मेजोरिटी ल्याउँछ त त्यो सम्भावना होइन नि तर त्यो बेच त यिनीहरूले नै बनाइदिएका हुन् इलाका तेरो धमाका मेरो जस्तो जस्तो अब यिनीहरूको व्यवहारको प्रतिक्रिया त उनीहरूलाई जनता क्रुद्ध भइरहेछन् गाली गरिरहेछन् अहिले हामी सोसियल मिडिया देख्छौँ नि त अहिलेको त डिसिसिभ मञ्च भनेको त सोसियल मिडिया हो तपाईँले सोसियल मिडियाको कोपमा पर्नु भने त पर्नु भयो गर्नुहुन्छ कसो आफ्नो ठाउँलाई जोगाउन नसकेर आफू भाग्रे भाग्छ डाँडातिर भाग्न पर्यो अब संसार गरे पहिला च्यातेर छोरी जितायो होइन त्यसपछि राष्ट्रिय तहका सबै नेताहरू त्यहाँ थुपारेर त्यो गरे आफू त्यहाँ भाग्नु पर्यो यो सबैको क्युमुलेटिभ इफेक्ट उनको व्यक्तित्वमा परेको हो नि त सत्य त यो हो नि त उनले यो नगरिदिएको भए जस्तो त्यहाँ वरियता प्राप्त कुनै एउटा नेतालाई चाहिँ ल तिमी मेयर भनिदिएर ठिक छ छोरीहरू अरूहरू पनि आउन् तर उनीहरू पनि त वरियतामा बस्नु पऱ्यो नि त उनीहरूका बुहारीले चाहिँ वरियतामै बस्नु नपर्ने अनि दुनियाँदारका छोराछोरीले चाहिँ सहिदै हुनुपर्ने शहीद परिवार भइसकेपछि मात्रै राज्यको बेनिफिट लिनुपर्ने यस्तो पनि हुन्छ कहिले अब जनता त क्रुद्ध भइरहेछ जहाँ मौका पर्छ ल र हालिदिन्छ उसले भएको त यो हो नि त त उनीहरू बुझ्दैनन् मान्दैनन् अब मान्दैनन् भने उनीहरूले दण्डित हुनुपर्छ जसले गल्ती गर्छ ऊ दण्डित हुन्छ नि गीतामा एउटा भनाइरहेछ तपाईँले गरेको काम ढिलो होला तर नर नराम्रो काम हो भने ढिलो होला तर दण्डित हुनुपर्छ सा। गीताको सार चाहिँ यो हो गलतको परिणाम एकदम कहिल्यै सही आउँदैन एक दिन भोग्न पर्छ यस कहिल्यै गलत कामको परिणाम सही आउँदैन तपाईँ गलतको अहिलेसम्म जस्तो भनौँ न अब कुनै एउटा कुकर्मीले मान्छे नै के भन्छ जसले ज्यान मार्यो भने बिस्तारै त्यो चाहिँ त्यसलाई त्यो त्यो साइकोलोजी नै त्यस्तो हुन्छ अरे कि त्यो त्यसले चाहिँ प्रहरीको ठानाभन्दा अरू देख्दै देख्दैन अरे क्या अनि घुमेर प्रहरीकै शरणमा पुग्छ अरे कारण यस टच अब सक्दैन यस मैले गल्ती गरेको छु अपराध गरेको छु कुनै कुनै हुन्छ नि मैले मेरो स्वास्नीले यसो गरेको हुनाले स्वास्नी मारे हतियारसहित पुग्यो भन्छन् नि ऊ त एकातिर लागे त हुने हो नि त तर लाग्न दिँदैन अरे उसलाई उसलाई त्यहाँ मात्रै जा भन्छ अरे जान्छ बरु बिस वर्षको जेल सजाय काट्छ सा। तर साइकोलोजी त्यसरी निर्माण त्यसरी निर्माण हुन्छ भने चाहिँ अब गलत काम गर्दै गयो भने त कहिले सही परिणाम आउँथ्यो र अब उनीहरूलाई नै फिल हुनुपर्ने जस्तो प्रचण्डको कुरा गर्नु न केपिओली विरुद्ध लक्षित भएर अभियान गएर निर्वाचित भएर आए अनि केपिओलीको शरणमा परेर सरकार बनाउनु इमोरल होइन त्यसको लेजिटिमेसी पनि हुँदैन इमोरल भइसक्यो लेजिटिमेसी पनि त्यसको हुँदैन अब ल ठिकै छ जनताले बिर्सिनेतिर जान्थ्यो होला कमसेकम सैद्धान्तिक रूपमा उनीहरू एक हुन् बाम बाम एकातिर गैर बाम एकातिर नट ब्याड तर अब सबैभन्दा एक्स्ट्रिम राइटसँग गएर चाहिँ घाँटी जोडिदिए उनले त यो त जनताले हेरिरहेछ नि त आउने निर्वाचनमा जुन अहिले उन्नाइस छ घटेर प्रचण्डको म अहिले यहीँ लेखेर दिन्छु दस हुन्छ दोहोरोङ पनि पुग्दैन भन्छन् धेरैले त बास अनि अब यो त कारण यो हो नि त त्यो त परिणाम मात्रै हो गलत काम गरेको छ कहाँबाट सही परिणाम आउँछ त अहिले पनि भरतपुरमा अब मेयर माओवादीकै छ रविले धुलो उडाएको होइन पहिल्यै धुलो उडाइसक्यो नि त होइन मैले भनिसकेँ प्रचण्ड भागेर गोर्खा पुग्नु पऱ्यो रवि लामी छानेको मतदा नामबोले भने नामसम्म छैन अरू गयो भनेदेखि टुरिस्ट क्यान्डिडेट भन्छन् अरू गयो भने तर रवि लामिसा त्यसो भनेको पनि सुनिएन त किनभने वाक्क दिक्क भएका छन् त्यहाँ छोरी बातबाट त्यो गलत हो नि त त्यो अब रेणु स्वयंले चाहिँ स्वीकार गरेको रहेछ कि त्यो एउटा दुर्घटना हो गल्ती हो भनेर तर यसमा मेरो बाबुको हात छैन जुन बेला चाहिँ मतपत्र टोकेर चाहिँ नतिजा निकालियो यहाँ भक्तजनहरू गल्ती नै भएको छन् त्यो भएकै होइन भन्छन् उनले स्वीकार गरिसकिन् कि त्यो गल्ती हो भएकै घटना हो र दुर्घटना हो त भनि नै रहेछ त उनले त्यसकारण उनीहरू यो विधिबाट चाहिँ अगाडि बढेको हुनाले जनता त हेरेर बसिरहेछ पर त्यसपछि उनीहरू दण्डित भएका छन् यो हो त कारण हस् महत्त्वपूर्ण समयको लागि हस् धन्यवाद